कुनै बेला नालन्दाका राजा देवपाल थिए। उमेर ढल्दै गएपछि राज्यप्रतिको तृष्णा घट्दै गयो, जीवनप्रतिको चासो, मृत्युप्रतिको जिज्ञासा र अध्यात्मप्रतिको प्यास बढ्दै थियो। र एक दिन दुवै राजा र रानी मिलेर संवाद गर्छन्, अब के गर्ने, हाम्रो उमेर ढल्दैछ, एक दिन शरीर छोड्नुपर्छ, तर यो शरीर छोड्न अगाडि आध्यात्मिक ज्ञान प्राप्त भएन भने यो जीवन धन्य हुँदैन र फेरि अर्को जन्म लिनु पर्दा यो आध्यात्मिक ज्ञान विहीन जन्म लियो भने जहिले पनि मानसिक रूपमा दरिद्र नै भइरहने हाम्रो नियति हुन्छ। त्यसकारण हामीले एउटा गुरु खोज्नुपर्छ जसको सान्निध्यमा बसेर हामीले आध्यात्मिक ज्ञान प्राप्त गर्नुपर्छ। जोइफोइ बीचको यो संवादपछि श्रीमतीले भनिन् या महारानीले भनिन्, महाराज, हाम्रै राज्यमा एक महान सन्तको चर्चा छ अचेल। उनी सम्पूर्ण विद्याका ज्ञाता र नालन्दा विश्वविद्यालयबाट पढेका र त्यही भिक्षु भएका र ज्ञान सम्पन्न भएको कारण सबैले उनलाई मान्ने पनि, कुनै लोभ नभएको, कुनै किसिमको आडम्बर नभएको यो योगीलाई, यो महायोगीलाई हामीले घरमा ल्याउनुपर्छ अथवा दरबारमा ल्याउनुपर्छ। राजा रानी दुवै प्रफुल्लित भए, किनकि अब यो महायोगीलाई हामीले दरबार ल्याउन पाउने भयौँ। त्यसपछि राजा र रानीको निर्णय अनुसार मान्छेलाई पठाइयो। उनको नाम त्यो बेला जितारी थियो, यानि शत्रुलाई जित्न सकेको मान्छे। शत्रु भनेको आफैभित्रको शत्रुलाई जित अरी जितारी। मान्छेहरू गए, राजाका मान्छेहरू, र निवेदन गरे, राज आज्ञालाई सुनाए। तर उनी मुसुक्का हाँसेर भने, म दरबार आउँदिन, किनकि दरबार भनेको पापै पाप मात्रै हुने ठाउँ, त्यसकारण म आउँदिन। कसै गरी पनि ती भारदारहरूले जितारीलाई दरबारमा ल्याउन सकेन। राजा रानी सोचमा पर्छन् र फेरि सल्लाह गर्छन्, के गरौँ, जाउँ न त, हामी नै गएपछि आइहाल्नुहुन्छ होला। त्यस्तो महापुरुषलाई हाम्रा मान्छेहरूले ल्याउन नसक्नु स्वाभाविक हो र नआउनुको कारण पनि उनको उचाइ हो ज्ञानको। त्यसकारण हामी जानुपर्छ। दुवै गए, परिवारसहित गए र राजाले निवेदन गरे, भन्थे, हजुर जस्तो ज्ञानी पुरुष हाम्रो दरबारमा बसिदिनु होला, हाम्रो उमेर भइसक्यो, त्यसकारण हजुरसँग हामी ध्यान ज्ञान सिक्न चाहन्छौँ, हामीलाई दीक्षित पारिदिनु होला, दरबारमै बसिदिनु होला, हामी पनि दरबारमा छौँ र हजुर पनि बसिदिनु होला। उनी फेरि मुसुक्का हाँसेर भने, जितारीले, महाराज, मैले यहाँका मान्छेहरूलाई भनी पठाएको थिएँ कि दरबार भनेको, घरबार भनेको बाँच्ने बहानामा पाप बाहेक केही पनि नहुने ठाउँ न हो। जीवनको बहानामा पाप कर्म गर्ने थलोको नाम घरबार, परिवार, दरबार न हो। यो त सबै मैले छोडे आएको, त्यसकारण म आउन चाहन्न महाराज भन्थे। त्यसो नभनी बक्सोस्, हामीमाथि दया कृपा गरी करुणा वर्षाई कमसेकम 1 वर्षको लागि बसी बक्सोस्। महाराज, मैले भनिहालेँ, त्यो पापको खाडलमा म फर्कन चाहन्न, किनकि मेरो पनि मूल त्यही थियो, त्यही छोडेर आएको। त्यसो भए 1 महिना हामी कहाँ बसेर हामीलाई अनुगृहित बनाउनुहोस्। आउँदिन म। त्यसो भए 15 दिन आउँदिन म। त्यसो भए 1 हप्ता आउँदिन म भन्थे।
यो हाम्रो अन्तिम विनय छ, अन्तिम बिन्ती छ। कम्तीमा हाम्रो दरबारमा एक दिन आएर भए पनि हामीलाई दीक्षित तुल्याइदिनुहोस् र त्यसपछि हामी आफैले मार्ग थम्याउँछौँ। महाराज मैले आउँदैन भनेपछि आउँदैन, किनकि म पापै पाप गर्ने ठाउँमा, पापै पाप हुने ठाउँमा किन आउँछु र, त्यो छोडेर आएको मान्छे। त्यसपछि राजाले 14 दिनसम्म बारम्बार गएर यही निवेदन गरे, एक दिन एक दिन एक दिन। किन इमेजिन इट, त्यो राजा रानीसँग प्यासै थियो, तर उनी मान्दै मानेनन्। नमानेपछि अन्ततः राजाको अहंकार जाग्यो। याद राख्नुहोस्, राजा मुक्तात्मा त होइन, अतः उनको अहंकार, राजा त राजै हो। किनकि राजालाई अब च्वास्स के लाग्न थाल्यो भने यो मान्छेले बार बार हामीलाई पाप गर्ने ठाउँ, पापीहरूको समूह, घरबार परिवार भनेको पापै पाप हुने ठाउँ भनेको, अब उनको अहंकारले ठाउँ लियो। यहाँनिर एकछिन रोकिएर विचार गर्नुहोस्, हाम्रो मस्तिष्कमा अहंकारको ठाउँ पनि हुन्छ, हाम्रो मस्तिष्कमा विनयशीलताको ठाउँ पनि हुन्छ। जब हामीले ध्यान विनयशील कुरामा दिइरहेका हुन्छौँ, हामी विनयपूर्वक पेश भइरहेका हुन्छौँ, प्रस्तुत भइरहेका हुन्छौँ। तर जब हाम्रो ध्यान त्यो विनयशीलताको पार्टबाट हटाएर अहंकारमा फोकस गर्छौँ, अनि सारा विनयशीलता समाप्त हुन्छ र अहंकार प्रबल हुन्छ। किनकि ध्यान जहाँ जान्छ त्यही कुरा प्रबल हुन्छ मस्तिष्कमा। याद राख्नुहोस्, हाम्रो ध्यान जहाँ केन्द्रित हुन्छ त्यही कुरा प्रबल हुन्छ। लोभमा केन्द्रित भएर लोभ प्रबल भइदिन्छ, पुरुषार्थमा केन्द्रित भइदिए पुरुषार्थ प्रबल हुन्छ। अब राजाको अघिसम्म विनयशीलतामा केन्द्रित थियो ध्यान, अब मस्तिष्कको अर्को पार्ट अहंकारमा केन्द्रित भयो। त्यसपछि अहंकार जल्दो बल्दो हुन थाल्यो। त्यसपछि राजा फनक्क फर्के, जब अब फर्किन्न, हामी यहाँ फर्किन्नु। फेरि परिवारसहित फर्के। अब राजा सोच्न थाले, यो मान्छेले हामीलाई पापी भनेको, यो मान्छेले हामीलाई पापी भनेको, यो मान्छेले हामीलाई पापी भनेको, म पनि देखाइदिन्छु यसलाई यो कति पापी हुन सक्छ। हामी पनि जाने छौँ, किनकि राजा हौँ। साम दाम दण्ड भेद राजतन्त्रमा चल्छ त्यो, त्यसकारण जसरी पनि यसलाई पापी बनाएर छाड्नुपर्छ। त्यसपछि राजाले घोषणा गर्दै, अहंकारमा चुर भएको राजाले 20 किलो जति सुन दिन्छु, यदि कसैले त्यो भिक्षुलाई, त्यो जितारीलाई चाहिँ भ्रष्ट पार्न सक्यौँ भने। अब भ्रष्ट अरू चिजबाट त हुँदैन, केमा हुन्छ? यौनको कुरामा, सेक्सको कुरामा। किनकि मान्छे मुक्त नभएसम्म दुई कुराले मान्छेलाई पिरोल्ने हो, अहंकार र यौन प्यास। यो दुई कुरा जित्न सकेको हुँदैन। अतः उनलाई के लाग्यो, यो मान्छेमा अहंकार बाँकी छ, यो मान्छेमा अब यौन पनि बाँकी रहला। त्यसपछि राजाको घोषणाको कारण उनले त आधा राज्य सुधा दिने घोषणा गरेका थिए। त्यही कारणले गर्दा धेरै मान्छे त्यत्रो ठुलो सम्पत्ति पाउने सोचमा पुगे। त्यसमध्ये एकजना नर्तकी, जसलाई चाहिँ त्यो बेला नगर वधु पनि भनिन्छ, यानि नगरको सबभन्दा राम्रो नाच्ने, जसलाई राजपरिवारले मात्रै सेवन गर्ने, तिनीहरूलाई नगर वधु भनिन्छ, भाइ भारदा राजपरिवार धनाढ्यहरूले। त्यसमध्ये एकजना नर्तकीको कुरा छ, नर्तकीको कुरा। नर्तकीको 12 वर्षको छोरी, र यिनै छोरी यति राम्री, यति पुष्ट, पीन पयोधर भनिन्छ, स्तन नितम्ब, सबै मानव कामदेव साक्षात विराजमान भएको शरीर जस्तो। यसलाई प्रयोग गर्यो भने भिक्षुलाई फसाउन सक्छ। अब 20 किलो सुनको कुरा छ त्यहाँ। त्यसपछि नर्तकीले आफ्नी छोरीलाई हतियारको रूपमा प्रयोग गर्न सोच्न थालिन्। बौद्ध परम्परामा एउटा प्रक्रिया हुन्छ। आषाढ, श्रावण, भाद्र यो 3 महिना भिक्षुहरू वनमा या विहारमा ननिस्किकन यो वर्षावास गर्ने चलन छ। यो आज पनि
यो चलन जारी छ। त्यो बेला उनीहरू निस्कँदैनन्। भित्रै बसेर साधना गर्ने, प्रार्थना गर्ने, ध्यान गर्ने, जे गर्नुपर्छ त्यो 3 महिना वर्षावास भनिन्छ। किनकि वर्षाकालमा बाहिर निस्कनु स्वास्थ्यको हिसाबले पनि राम्रो मानिँदैन र साधनाको लागि यो एउटा अवसर पनि हो। र भिक्षुले वर्षावासको तयारी गर्नुपर्छ र यिनले पनि गरिरहेका थिए जितारीले। अब वर्षावासको तयारी उनले वनमा गरिरहेका थिए जितारीले, भिक्षु जितारीले। खाना त खुवाउनु पर्यो कसैले, त्यो खाना पुर्याउनु पर्यो कसैले। त्यसपछि त्यो नर्तकी गएर भन्थे, यसपालिको 3 महिना हजुरको वर्षावासमा भोजन दान गर्ने अधिकार हामीले पाउनुपर्छ, यति दया गर्नुहोस्। सुरुमा त मानेका थिएनन् भिक्षुले, तर पछि ठिकै छ, कसै न कसैबाट त भोजन लिनै पर्छ। ठिक छ, म भोजन लिन्छु, तर भोजन चाहिँ पठाइरहने क्रममा केटाहरूलाई मात्रै पठाउनुपर्छ है भनिदिएको छु, यो शर्तमा भनेछन्। हुन्छ भन्थे, केटाहरूलाई मात्रै पठाउँछु। नर्तकीले हरेक दिन केटाहरूलाई पठाउँदै गरे भोजनसहित। अब धेरै समय बितिसकेपछि एक दिन पानी परिरहेको बेला, वर्षावासमा अषाढ श्रावण भाद्रमा पानी पर्ने नै मौसम हो। त्यसकारण एक दिन पानी मजाले पर्ने मौसम हेरेर आफ्नो छोरीलाई सिँगारेर पठाइदिने भोजनको साथ। अब भिक्षु अलिकति वनमा चाहारेर कुटीमा आएर भोजन लिने गर्थे। त्यो दिनमा कुटीमा आएर हेर्दा भोजन मात्र होइन, त्यहाँ तरुणी पनि विराजमान। अनि उनले सोधे पनि, खोइ आज केटाहरू आएनन् भन्थे। मेरी आमाले आज मलाई नै पठाउनु भयो, किनकि आज सबै मान्छे व्यस्त र हजुरलाई भोको राख्नु त पाप मानिन्छ, पाप ठानिन्छ। त्यसकारण चाहिँ आमाले मलाई नै पठाइदिनु भयो। त्यसपछि ठिक छ भनेर भोजन खाँदै गरी पानी पर्दै थियो। रातभरि पानी पर्यो, त्यहीँ बास बस्नु पर्यो। र त्यहीँ बास बसेकै बेलामा फेरि आकाश गर्ज्यो। आमाले सिकाए जस्तै गर्जेको बेलामा डराएको बहाना गरेर त्यो केटीले ज्याम्मै जितारी भन्तेलाई अँगालो हाल्छिन्। त्यसपछि जितारो भन्ते झस्किन्छन्। ओहो ओहो, के हो यो? के भएको यो? उनले ध्यान दृष्टिले हेरे, किनकि उनी ध्यानको पराकाष्ठामा पुगिसकेको मान्छे। त्यसकारण ध्यान दृष्टिले उनले हेरे, ओहो यो मान्छे त 6 जन्मदेखि यस्तै मेरो साधना क्रम भङ्ग गर्दै आइरहेकी 6 जन्मदेखि। तर यो जन्ममा भने भिक्षुको ध्यानको स्तर, ज्ञानको स्तर त्यही रहेन। बौद्ध धर्ममा अर्हत भनेको मुक्ति, मुक्तिभन्दा अगाडिको अवस्थालाई अनागामी भनिन्छ। यही जन्ममा मुक्त हुने पक्का, तर मुक्त हुन बाँकी। सम्भवतः उनी त्यही अवस्थामा थिए। त्यसकारण उनले के बुझे त भने, यिनको क्रम, मेरो तपस्या भङ्ग गर्ने क्रम आजको होइन, जन्मको नाता छ यहाँ। र यो अवस्थामा उनी अब पथ भ्रष्ट नहुने अवस्थामा पुगिसकेको कारणले गर्दा यो केटीलाई उनले कर्म मुद्राको रूपमा तन्त्रमा प्रयोग गर्न सकिने देखे। त्यसो गर्दा यो विन विन थ्योरी जस्तै उनलाई पनि घाटा नपर्ने, यो भोग पनि होइन, यो मुक्तिको मार्ग हुन्छ। किनकि अब भोगलाई नै योगको माध्यम जब बनाइन्छ, अथवा भोगलाई नै योग बनाइन्छ, त्यसलाई तन्त्र भनिन्छ। र यही तन्त्रमा दीक्षा दिनु यिनलाई राम्रो। त्यसपछि यो तरुणी केटीलाई, यो 12 वर्षकी तरुणी, अब चाहिँ किशोरी भन्दा हुन्छ, यिनलाई दीक्षा दिए र त्यसपछि यिनलाई भोगको माध्यम या तन्त्रको माध्यम या कर्म मुद्राको रूपमा प्रयोग गर्दै रहे। उता नर्तकी
दङ्ग, राजा पनि दङ्ग, खुसी। 3 वर्षभित्रमा यिनको एउटा बच्चा पनि भयो। त्यसपछि काम तमाम भयो। यही बुझेर नर्तकी दरबारमा पुग्छन् र निवेदन गर्छन्, महाराज अब मलाई 20 किलो सुन दिनुहोला, किनकि काम बन्यो, बच्चै पाइसक्यो। प्रश्न भइसक्यो। अब सबैलाई थाहा भइसक्यो उनीहरू प्रष्ट भयो भनेर। त्यसकारण महाराज सुन पाऊँ भनेर गए। त्यसपछि उनलाई सुन दिएर पठाइदिए र राजा परिवार सहित हात्तीमा चढेर उनीहरूकै लसक लसक आउँदै थिए। उता जितारी आफ्नो श्रीमती या कर्ममुद्रा या तन्त्रको पार्टनर यिनीसँग बसेर चर्चा गरिरहेका थिए। अब त हामी चारैतिर बदनाम भइसक्यौँ, त्यसकारण हामीलाई यहाँ भोजन दान गर्न कोही पनि आउँदैनन् र माग्न जाँदाखेरि पनि बडो मुस्किलले हामीले भोजन पाइरहेका छौँ। त्यसकारण अब स्थानान्तर गर्नुपर्छ कि जाउँ। र यही सल्लाह अनुरूप उनीहरू स्थान छोडेर, त्यो स्थान छोडेर अर्को गाउँतिर लाग्दै थिए। त्यत्तिकैमा चौबाटोमा राजा ढक्क भेटियो, हात्तीसहित, केही जनतासहित। राजा उनीहरूलाई हेरेर हाँसे, जितारी भन्थे, कहाँ जान लाग्यो यस्तो? र अब त्यहाँ श्रीमती पनि। अनि यो चिबरभित्र, चिबर भनेको भिक्षुहरूले लाउने लुगा, यो चिबरभित्र के लुकाएर लग्न लाग्यो? यो कुरा सुन्नासाथ बडो शालीन शैलीमा जितारी भन्तेले भने, चिबर खोलेर यो रक्सीको टुम्बा हो र यो बच्चा हो। क्यान यु इमेजिन? शालीनतापूर्वक। र त्यसपछि मुद्रा चेन्ज हुन्छ उनको, दुवैलाई जमिनमा फालिदिए। जब दुवै जमिनमा बज्रिए, बच्चा पनि रक्सीको टुम्बा पनि, त्यसपछि जमिन फुट्यो, फाट्यो, त्यहाँबाट पानीको बाढी आउन थाल्यो। क्यान यु इमेजिन इट? र त्यो बाढीले राजाहरूलाई बगाउन थाल्यो, हात्तीलाई बगाउन थाल्यो, त्यहाँ मान्छेहरूलाई बगाउन थाल्यो। र उनीहरू त्यो बग्ने क्रममा, एकदमै आफूलाई जोगाउने क्रममा एकदम आतुर भइरहेकै बेला एउटा गजबको दृश्य देखे। जुन भिक्षु हो जितारी, उनी त कहाँ जितारी, चक्रसम्बर देवताको रूपमा त्यहाँ दृश्यपटलमा देखिन्छन्। त्यो केटी जो अहिले जितारीको पार्टनर, तन्त्र पार्टनर, वज्रबाह राईको रूपमा देखिन्छन्। यिनीहरूको युग्नद्ध स्वरूपमा यिनीहरू आबद्ध भएको देख्छन् सबैले। त्यसपछि त अघिसम्म बडा घृणा जागिरहेको थियो यो पापी भनेर, किनकि पाप गरेको प्रमाण भनेर बच्चालाई रक्सीको बोट टुम्बालाई भनेको। अहिलेको दृश्यमा त कहाँ देवताको रूपमा गइसक्यो। त्यसपछि एकदम हात जोडेर हामीलाई शरण दिनुहोस्, बचाउनुहोस्, हामीबाट ठुलो गल्ती भयो। यसरी सबैले हात जोडेर प्रार्थना गरिसकेपछि अब एउटा मन्त्र भन्नासाथ त्यो पानीको बाढी टक्क रोक्यो। त्यो मन्त्र बलले बाढी रोक्यो। अनि सबैले हामीलाई ज्ञान दिनुहोस्, गल्ती भयो, हामीले बुझ्नै सकेनौँ, हजुरलाई गल्ती भयो। त्यसपछि यो चक्रसम्बर रूपी, यो वज्रवाह राई रूपी, यो देव रूपी, देवी रूपी यो साधक साधिकाले अब प्रवचन सुरु गरे। र त्यो प्रवचनको सार के हो त भने, जसरी औषधि र विष, एउटाले ज्यान बचाउँछ, अर्कोले ज्यान लिन्छ। याद राख्नुहोस्, औषधि र विष
एउटाले ज्यान बचाउँछ, अर्कोले ज्यान लिन्छ। तर त्यही औषधि जसले ज्यान बचाउँछ त्यसको मात्रा धेरै भइदियो भने त्यसैले ज्यान लिइदिन्छ। धेरै औषधि खायो भने मर्छ मान्छे। र त्यही विष जसले ज्यान लिन्छ त्यसलाई ठिक ठाउँमा थोरै मात्रामा मात्रै प्रयोग गर्यो भने विषले पनि औषधिको काम गर्छ। त्यसकारण बाहिरबाट हेर्दा विष हो, औषधि औषधि हो। एउटा नकारात्मक कुरा, अर्को सकारात्मक कुरा। तर अलि गहिरोमा अलि दार्शनिक दृष्टि लगाएर हेर्ने हो भने विष र औषधि एउटै हो, मात्र प्रयोग गर्न जान्नुपर्छ। विष हातमा पर्यो भने फाल्नु पर्दैन, यसलाई थोरै मात्रामा प्रयोग गर्यो भने औषधिको काम गर्छ। औषधि अर्को खोज्नु पर्यो। औषधि हातमा पर्यो भन्दै ग्वाम ग्वाम खाइदियो भने अर्को विष खोज्नु पर्दैन, यसैले ज्यान लिन्छ। त्यसकारण सामान्य मान्छे राम्रो नराम्रोको चक्करमा सारा जिन्दगी बर्बाद गरिदिन्छ। ऊ नराम्रोमा जान चाहँदैन, पीडित हुन्छ र राम्रो खोजी खोजी जिन्दगी कुदी कुदी बर्बाद गरिदिन्छ। जबकि राम्रो र नराम्रो, राम्रो भित्रै नराम्रो हुन्छ, नराम्रो भित्रै राम्रो हुन्छ। प्रयोग गर्न जान्नुपर्छ। यही प्रयोग गर्न जान्नलाई ज्ञान भनिन्छ। त्यसकारण ज्ञानले मात्रै मान्छेलाई मुक्ति दिन्छ। यी कुराको उपदेशपछि राजा लगायत सम्पूर्ण त्यहाँ एकत्र भएका प्रजाहरूको आँखा खुल्यो। त्यसपछि उनीहरूले के देखे? जुन टुम्बा खसेको थियो रक्सीको र बच्चा खसेको थियो, त्यो दुवै वज्र र घण्टाको रूपमा प्रकट भएको रहेछ। र त्यसपछि वज्र भनेको ज्ञानको या शून्यताको सिम्बल हो, घण्टा भनेको करुणाको सिम्बल हो। जब ज्ञान प्राप्त हुन्छ त्यो ज्ञानलाई आफूमा सीमित नराखिकन घण्टा भनेको सिम्बलको रूपमा, घण्टा बजाउँदा अरूले सुनिन्छ, अरूले सुन्छन्। त्यस्तै ज्ञान प्राप्त भएपछि त्यो ज्ञान सबैले पाउनुपर्छ। यसैलाई वज्र घण्टा भनिन्छ। ज्ञान वज्र, घण्टा करुणा। र त्यो बच्चा र त्यो रक्सीको टुम्बा त वज्र घण्टा भइदिए र उनीहरूको रूप पनि वज्र घण्टाको रूपमै, एक हातमा वज्र अर्को हातमा घण्टा धारण गरेको रूपमा देखे। त्यही देखेपछि, यो दर्शनपछि नै उनको नाम के भयो? घण्टापा। त्यहाँबाट त्यो गुरुको नाम घण्टापा भइदियो। यो कथाको सन्देश अद्भुत सन्देश छ। सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के हो त भने, घण्टापाको जीवनमा साधना कालमा उनले जुन साधना गर्दै आएको कुरा आजको जीवनको साधना होइन, जन्म जन्मको साधना थियो। अथवा त्यो धेरै जन्मको हामीसँग सम्बन्ध भएकै कारणले गर्दा कोही मान्छे चोर हुन्छन्, धेरै जन्मदेखि चोरी गर्दै आएको हुन्छ। कोही मान्छे फटा हुन्छन्, धेरै जन्मदेखि फटा हुँदै आएको हुन्छ। कोही मान्छे बेवकुफ हुन्छ, धेरै जन्मदेखि बेवकुफ हुँदै आइरहेको हुन्छ। किनकि मान्छे मरिसकेपछि पनि उसको प्रोग्राम अर्को बडीमा ट्रान्सफर भइरहेको हुन्छ। र यो कुरा हामीले बुझ्नुपर्छ। आज म जे छु यो आजको कारणले होइन। त्यसकारण मैले मरे नि आफ्नो बानीलाई चेन्ज गर्न सक्दिनँ, मरे नि आफ्नो स्वभावलाई चेन्ज गर्न सक्दिनँ। मैले धेरै कुरा थाहा पाइसकेको हुन्छु, जति थाहा पाए पनि म चेन्जै हुँदैन। किन चेन्ज हुन्न भन्नाले यसको लिङ्क आजको होइन, यो जन्म जन्मको लिङ्क छ। किन एउटा सन्देश। र अर्को सन्देश हामीले यो पनि बुझ्नुपर्छ, जसरी घण्टापाको अगाडि उनको तपस्यालाई भङ्ग गर्नको लागि पठाइएको एउटी केटी थिइन्। अब यसलाई गाली गरेर श्राप दिएर पठा पनि हुन्थ्यो, तर उनले त्यसलाई नपठाइकन त्यो प्रब्लमलाई सदुपयोग गरे। र त जोई पुई दुवै एकसाथ महासिद्ध भए। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा, हाम्रो जीवनमा थुप्रै यस्तै बाधा, कतै केटाको बाधा, केटीको बाधा, सम्पत्तिको बाधा, सत्ताको बाधा, यो बाधै बाधाको रूपमा धेरै कुरा आउँछन्। पाएर पनि बाधा हुन्छ कतै, नपाउँदा पनि बाधा हुन्छ कतै। त्यो बाधालाई राधाको रूपमा
प्रयोग गर्न जान्नुपर्छ। किनकि बाधाले पनि काम दिन थाल्छ यदि हाम्रो लक्ष्य ठिक छ भने। यहाँनिर बुझ्नुपर्ने कुरा, नदीले बाटो बारम्बार बदल्न सक्छ। याद राख्नुहोस् यो कुरा, नदीले बाटो बारम्बार बदल्न सक्छ, तर लक्ष्य उसले कहिले पनि बदल्दैन। मात्र लक्ष्यप्रति समर्पित भइदियो भने बाधा पनि तपाईको लागि सहयोगी बन्छ। यो लक्ष्यप्रतिको निष्ठाको कारणले हो। त्यसकारण मेरो जीवनमा बाधा आयो, यो बाधाबाट भाग्नुपर्छ होइन, यो बाधालाई सदुपयोग मैले कसरी गर्न सकिन्छ सोच्ने हो। मात्र तपाईको अगाडि लक्ष्य भइदिएन भने यो बाधाले तपाईलाई बगाउँछ। यहाँ दुई कुरा बुझ्नुहोस्, यदि तपाईको जीवनमा लक्ष्य भइदिएन, महान लक्ष्य अगाडि छैन भने बाधाले तपाईलाई बगाउँछ। तर लक्ष्य भइदियो भने बाधा पनि तपाईको लागि सहयोगी बन्छ। किनकि वहाँ उनको मुक्त हुने लक्ष्य थियो, त्यसकारण त्यहाँ बाधा सहयोगी बन्यो। अब मुक्त हुने लक्ष्य नभएकाहरूलाई त के हुन्छ त्यो केटीले बगाइदिन्छ, भ्रष्ट पारिदिन्छ। यही कुरा विश्वामित्रमा पनि लागू हुन्छ। किनकि मुक्त हुने लक्ष्य भएकै कारणले गर्दा विश्वामित्रलाई मेनकाले चाहिँ भ्रष्ट पार्दा पार्दै पनि फेरि पनि उनी साधनामा अगाडि बढ्दै मुक्त पुरुष भयो। त्यसैले यो कुरा पनि बुझ्नुपर्छ। र अर्को कुरा यहाँ सोलमेटको कुरा छ। किनकि जोसँग जन्म जन्म मेरो लिङ्क छ त्यो मेरो सोलमेट हो। त्यसैले त्यो सोलमेटसँग सँगै यात्रा गर्नको लागि मलाई सहज हुन्छ। आजको लागि यतिकै।